सबैभन्दा गाह्रो विषय कुन हो भनेर विद्यार्थीहरूलाई सोध्यौ भने जवाफ आउँछ गणित। तर एसईको नतिजा हेर्ने हो भने गणित विषयमा पूर्णाङ्कमा पूर्णाङ्क नम्बर ल्याउने विद्यार्थी पनि पाउन सकिन्छ। अप्ठ्यारो मानिएको गणित विषयलाई सजिलै विद्यार्थीलाई बुझाउनको लागि देशभरका गणित विज्ञहरू यति बेला बुटवलमा जम्मा भएका छन्। बुटवलमा पहिलोपटक राष्ट्रिय गणित सम्मेलन सुरु भएको हो। माघ 1 गतेसम्म 4 दिन सञ्चालन हुने सम्मेलनमा गणित विज्ञहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नेछन्। नेपाल गणित समाजको आयोजनामा 4 दिनसम्म सञ्चालन हुने उक्त सम्मेलनमा 250 गणितज्ञहरूको सहभागिता रहेको छ। गणितज्ञहरूको सम्मेलन के को लागि बताउनुहुन्छ नेपाल गणित समाजका अध्यक्ष चेतराज भट्ट। प्राध्यापकहरूलाई अब हामी रिसर्चमा मोटिभेट हुनुपर्छ, अब हामी टिचिङका स्किलहरू सिक्नुपर्छ, रिसर्चका स्किलहरू सिक्नुपर्छ, हामीले विद्यार्थीलाई चाहिँ अब म्याथमेटिक्स पपुलराइज गर्नु पऱ्यो, एप्लिकेसन सिकाउनु पऱ्यो, होइन यो म्याथमेटिक्स धेरै त सजिलो रहेछ, राम्रो विषय रहेछ, यसले भोलि भविष्यमा चाहिँ हामीलाई विभिन्न जुनसुकै सेक्टरमा जाँदाखेरि यसले चाहिँ हामीलाई फाइदा पुर्याउँछ भनेर त्यसको डेप्थ नलेज लिएर विद्यार्थीलाई चाहिँ जीवनोपयोगी शिक्षाको माध्यमबाट यो गणितलाई पपुलराइज गर्दै अगाडि बढ्यो भने हाम्रो सायद मिसन पनि सक्सेसफुल हुन्छ, हामी त्यही मिसनमा चाहिँ लिएर हामी अहिले आएका छौँ। गाह्रो विषयको रूपमा लिने गणित विषयलाई कसरी सरल बनाउन सकिन्छ भन्ने विषयमा व्यापक छलफलपछि निष्कर्ष निकालिने गणितज्ञहरूले बताएका छन्। एउटा निकै महत्त्वपूर्ण जसले कुनै एउटा बिल्डिङको जगकै जस्तो काम गर्ने भनेको गणित हो, किनभने गणितले यो विज्ञानको भाषाको रूपमा काम गर्छ, विज्ञानको र प्रविधिको जगको रूपमा, जसलाई हामीले नियम र कानुन त्यो विज्ञानको नियमको निर्धारण गर्ने विषय भनेको गणित हो। म्याथमेटिक्सको यसमा महत्त्वको कुरा गर्ने हो भने हरेक क्षेत्रमा हेर्ने हो भने त्यो हरेक क्षेत्रमा छ भनेर भन्छौँ, तर कहाँ छ त्यो देखाउनलाई हामी अलिकति नसकेको होला, सायद त्यसैले होला हाम्रो चाहिँ यो म्याथमेटिक्स गर्ने छैन, काम छैन, किन त धेरै फेल हुन्छ त्यस कारण चाहिँ यसलाई हटाइदिउँ भन्ने त्यस्तो कुरा चलेको हो, वास्तवमा त्यसो होइन। होइन अब त्यही सन्दर्भमा एउटा देखाउनको लागि के हो त भन्दाखेरि कहाँ मात्रै काम लाग्दैन, यो जहाँ पनि हुनसक्छ, अब यसमा इभन नेपालले सोचेको पनि छैन कि इन्सुरेन्स कम्पनीमा त्यत्रो हाम्रो इन्सुरेन्स कम्पनीहरू छ त्यहाँ म्याथमेटिक्स त्यहाँ पनि युज हुन्छ। उक्त कार्यपत्र 3 वटा समानान्तर कार्यक्रमहरूमा प्रस्तुत हुने बताइएको छ। सम्मेलनमा नेपालभरिका 100 भन्दा बढी गणितज्ञहरूले गणित विज्ञान गणित शिक्षण तथा गणित विज्ञानमा हाल भएका अनुसन्धानहरूसँग सम्बन्धित कार्यपत्रहरू प्रस्तुत गर्ने प्रसार संयोजक तुलसी प्रसाद सापकोटाले जानकारी दिनुभयो। 900 जना सरहरूको पेपर प्रेजेन्टेसन छ, आफ्नो रिसर्च आर्टिकलहरू एब्स्ट्राक्ट लिएर आउनु भएको छ, हामी 4 दिनको सेड्युल बनाएको छौँ। आजबाट कार्यशाला गोष्ठी, आज 2075 साल माघ 28 गतेबाट बुटवल बहुमुखी क्याम्पसबाट हाम्रो वर्कसप क्लास स्टार्ट भएको छ, र यहाँको ओपनिङ सेसनमा चाहिँ चेयर गर्नुभएको छ, यहीँको क्याम्पस प्रमुख सखीशरण सुवेदी सरले चाहिँ चेयरिङ गर्नुभएको छ। गाह्रो भनेको गणित विषय पक्कै पनि गणित विज्ञहरूको सम्मेलनबाट विद्यार्थीलाई कसरी सरल तरिकाले बुझाउन सकिन्छ भन्ने निष्कर्ष निस्किनेछ। आश गरौँ यहाँहरूले जुन हामीलाई आज हौसला प्रदान गरिदिनु भएको छ, यो उपस्थितिलाई मैले गरेको एकलको उपस्थितिलाई कतिपय कार्यक्रमहरू पनि छोट्याएर अथवा त्यतापट्टि पनि ब्रेक धराएर उपस्थित हुनुभएको छ, म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र बेसिकली यो जुन पेपरहरू छ 107 वटा पेपरमध्ये 100 पेपर चाहिँ प्योरली रिसर्च पेपरहरू हो, र अर्को बाँकी 7 वटा पेपर हामीले स्पेसको मिलेर यो म्यानेज गर्ने गाह्रो भएको हुनाले हामीले चाहिँ हाम्रो प्रेजेन्टरलाई चाहिँ अलिकति पावर फेरि उसमा चाहिँ के अरे यो पोस्टरमा पनि तपाईँहरू जानुहोस्, पोस्टर पनि एउटा राम्रो प्रेजेन्टेसनको वे हो भन्ने हिसाबले हामीले उहाँहरूलाई चाहिँ त्यसरी पनि इन्करेज गरेको हुनाले 107 वटा पेपरहरू छ। र यो म्याथमेटिक्सको अब एप्लाइड म्याथमेटिक्स द प्योर म्याथमेटिक्स त्यसपछि एप्लिकेबल म्याथमेटिक्ससँग रिलेटेड पेपरहरू प्रेजेन्ट हुन्छ। र यो कार्यक्रमलाई फर्मली औपचारिक रूपमा मैले यहाँ सञ्चालन गर्न अनुमति चाहन्छु। त्यसैले आजको कार्यक्रमको यो गरिमामय कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि मैले नेपाल गणित समाजका अध्यक्ष आदरणीय प्रोफेसर डाक्टर चेतराज भट्टसरलाई हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू प्रोफेसर डाक्टर चेतराज भट्ट सर। अब मैले आजको कार्यक्रमको मुख्य केन्द्र जसले हामीलाई यो कार्यक्रम यस रूपमा सम्पन्न गर्नको लागि आफ्नो अमूल्य
अमूल्य सुझावहरु रायहरु पनि व्यक्त गर्नुभएको छ। उद्घाटनको दिनदेखि लिएर आजसम्म निरन्तर कुनै न कुनै रूपमा भौतिक या मानसिक रूपमा हामी बीच रहेर चर्चामा हुनुहुन्छ, हाम्रो गाइडेन्स गरिरहनु भएको छ। माननीय मन्त्री सामाजिक विकास मन्त्री सुदर्शन बराजीलाई आजको कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गरिदिनुको लागि आभार व्यक्त गर्दछु। थ्याङ्क यू माननीय मन्त्रीज्यूलाई। अब मैले आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हाम्रो छिमेकी प्रदेशबाट हामीलाई इन्करेज गरिरहने निरन्तर म्याथमेटिक्सको कार्यक्रमप्रति इन्करेज गरिरहने हाम्रा आदरणीय मेयरको उपस्थिति भएको छ। हामी साह्रै अनुग्रहित छौँ उहाँप्रति। आदरणीय मेयर श्री दिलीप प्रताप नारायण मेयर वारिङ नगरपालिका, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा काठमाडौँबाट राष्ट्रिय परीक्षा बोर्ड नेपालका डेपुटी कन्ट्रोलर आदरणीय सुभाष महन्त सर पनि उपस्थित छ। सौभाग्यवश सरलाई पनि मैले विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सुभाष सर लामो समयदेखि लामो समयसम्म बुटुलमा रहेर परीक्षालाई मर्यादित र विशिष्ट बनाउनको लागि ठुलो योगदान गर्नुभएको थियो र उहाँको बुटोलले सदैव स्मरण गरिरहेको छ कि उहाँको कार्यकाल बुटोलमा धेरै सक्सेस थियो, सफल थियो। आज हामी बिच उहाँ हुनुहुन्छ र अब मैले यसपछि लगत्तै मैले स्कुल अफ म्याथमेटिकल साइन्सका डाइरेक्टर प्रोफेसर डाक्टर प्रकाश मुनि बज्राचार्य सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो छिमेकी राष्ट्रबाट पाल्नुभएका प्रोफेसर डाक्टर पङ्कज जैन सरलाई पनि मैले अगाडि ड्यासमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु। प्रोफेसर डाक्टर पङ्कज जैन फ्रम साउथ एसिया युनिभर्सिटी। मैले आसन ग्रहणको क्रमलाई त्यति धेरै लामो बनाउन खोजिरहेको छैन। यहाँ हामी बिच उपस्थित हुनुभएका क्याम्पस प्रमुखज्यूहरू हुनुहुन्छ, स्काई इन्टरनेसनल कलेजका प्राचार्य सन्दीप सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। मधु प्रकाश तिवारी सर हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। र मैले यही क्रममा भन्दै गर्दा किसान का रूपन्देहरू किसान रूपन्देहीका वरिष्ठ उपाध्यक्ष दिनेश भूषाल सर जो अक्सफोर्ड स्कुलको प्राचार्य पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कान्ति स्कुलका गोविन्द गेवाली सरलाई पनि मैले आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। गोविन्द गेवाली सर र हाम्रो यो कार्यक्रमलाई एउटा सुन्दर संयोजन गर्नको लागि मिहिको रूपमा सेन्टरको रूपमा रहेर विभिन्न गतिविधिहरूमा निर्देशन गर्ने हाम्रा आदरणीय एके सर हुनुहुन्छ, अमरेन्द्र कुमार सिंह सर, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। लोकल अर्गनाइजिङ कमिटीको संयोजक हुनुहुन्छ। त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी पत्रकार मित्रहरूलाई पनि मैले आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न सञ्चार माध्यमहरूका पत्रकार मित्रहरूले हार्दिक अनुरोध गर्दछु उहाँलाई आसन ग्रहण गर्नको लागि। र यहाँ हामीलाई आफ्ना सहयोगी हातहरू दिएर विभिन्न स्टेसनरीका साथीहरूले पनि सहयोग गर्नुभएको छ, रूपन्देही बुक्सका गणपति पाण्डेज्यू यहाँ हुनुहुन्छ, स्टेसनरी व्यवसाय सङ्घका केन्द्रीय सदस्य पनि भर्खरै निर्वाचित हुनुभएको छ, उहाँलाई पनि मैले आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अरू विभिन्न संस्थाहरूबाट पनि आउनुभएको छ,
कतिपय प्राचार्यहरूको नाम मैले भुलवश अनाउन्स गर्न छोडेँ होला। स्टेसनरीबाट आउनुभएका सम्पूर्ण साथीहरू, स्टेसनर्सहरू, पब्लिकेसनसँग सम्बन्धित सम्पूर्ण साथीहरू, त्यस्तै कन्सल्टेन्सीहरूसँग सम्बन्धित सम्पूर्ण साथीहरू, मैले हाम्रो अमित सरलाई पनि यहाँ देखेको थिएँ, कृपया अमित सर हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यस्तै अरू साथीहरू, म्याग्नाको साथीलाई देखिरहेको छु, उहाँहरू जहाँ हुनुहुन्छ आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरिकन डल्फिन कन्सल्टेन्सीका सुनिल सर हुनुहुन्छ, सुनिल सरलाई पनि मैले आसन ग्रहण गर्नको लागि मैले अनुरोध गर्दछु। मैले यहाँ सबैको अनुहारलाई हेर्न नभ्याएको हुनसक्छु, किनभने हामीसँग हाम्रा सहयोगी हातहरू धेरै थिए, धेरै साथीहरू सहयोग गरेर मात्र यो कार्यक्रम यहाँसम्म आउनु सफल भएको छ। हामी गौरवान्वित छौँ यहाँहरूको सहयोगहरूप्रति। मैले नाम छुटाएको छु भने पनि माफ गर्नुहोला, किनभने यहाँहरू सबै आदरणीय हुनुहुन्छ, आदरका पात्र हुनुहुन्छ। र अब हामीलाई सहयोग गर्ने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण म्याथमेटिक्सका अग्रज व्यक्तित्वहरू, थुप्रै मेरा गुरुहरू पनि हुनुहुन्छ, स्वागत मन्तव्यको निम्ति गणित हाम्रो नेपाल म्याथमेटिकल सोसाइटीका केन्द्रीय सचिव जोइन्ट सेक्रेटरी जीवन काफ्रे सरलाई मञ्चमा बोलाउन चाहन्छु। हाम्रो यो प्रोग्रामलाई साथ दिनको लागि, म्याथमेटिक्सको प्रोग्रामलाई सफल बनाउनको लागि आउनु भएको सम्पूर्ण अतिथिलाई हामी अर्गनाइज कमिटीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यो क्लोजिङ प्रोग्राम चलिरहँदा आउनुभएको सम्पूर्ण अतिथिगण, पार्टिसिपेन्ट, पेपर पोस्टर प्रेजेन्टरहरूलाई म यो प्रोग्राममा स्वागत पनि गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो प्रोग्राममा हामीले 105 स्टाक पाएका थियौँ, जसमध्ये 98 ओरल प्रेजेन्टेसन र 7 पोस्टर प्रेजेन्टेसन थियो। त्यसमध्ये 2 यहाँ प्रेजेन्ट हुनुभयो भने 103 पेपर प्रेजेन्ट भएको छ, र टोटल जम्मा जम्मी 250 पार्टिसिपेट हामी जम्मा भएका थियौँ। ओकसम्मा छुट्टै पार्टिसिपेट पनि भएको थिएँ। त्यसै गरी हामीले लुम्बिनी एक्सकर्सन लुम्बिनीमा गऱ्यौँ, अस्टिस फार्म हेरेर हिजो हामी गयौँ, र राति हामी कन्फ्रेन्स डिनरसहित नाचेर रमाइलो पनि गऱ्यौँ। यो प्रक्रियामा इन्द्र लोकलमा कोर्डिनेट गर्ने जगदीश ग्यावली सरलाई म अर्गनाइजिङ कमिटीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु, उहाँहरू बधाईका पात्र हुनुहुन्छ। त्यसै गरी अतिथिहरूलाई पनि धन्यवाद दिँदै सबैलाई यो क्लोजिङ सेरोमनीमा वेलकम गर्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। हस्त नमस्ते। 5 बत्ती बालेर यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन गर्नको लागि आजका प्रमुख अतिथि यो माननीय सामाजिक विकास मन्त्री सुदर्शन बराजुलाई म हार्दिक अनुरोध गर्दछु। र त्यस सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचला, वीरहरूका राजपाले स्वतन्त्रता आचला, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। आन्तरिक मन्तव्यको लागि माननीय मन्त्री सुदर्शन बराजु, उहाँ सामाजिक विकास मन्त्री हुनुहुन्छ, उहाँलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि म ड्यासमा निम्ताउँछु। र सर्वप्रथम हाम्रो प्रदेश नम्बर 5 बुटवलमा यो कन्फरेन्स आयोजना गर्नुभएकोमा यसको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि सञ्चालकज्यूले भने जस्तै केही दिन अगाडि मन्त्रालयको मेरो टेबुलमा नेपाल गणित समाजको एउटा प्रपोजल बसिरहेको रहेछ। मैले त्यसलाई हेरेँ, त्यति बेला चाहिँ यसको आयोजकहरू कोही पनि हुनु नथ्यो,
तर त्यो प्रपोजल हेरिसकेपछि मलाई के लाग्यो भने यो काम लागे विषयमा एउटा कन्फरेन्स आयोजन गर्ने कुरा मेरो ध्यान चाहिँ केले तानेको थियो भने म जति बेला प्रदेशको सामाजिक विकास मन्त्री भएँ र सामाजिक विकास मन्त्रालय अन्तर्गत हाम्रो एउटा महत्त्वपूर्ण पार्ट शिक्षा रहेको छ र शिक्षाको हाम्रो प्रदेशकै र देशकै पनि इन्डिकेटरहरू हेर्दै जाँदा हाम्रो प्रदेशको इन्डिकेटरलाई हेर्दा खास गरिकन चाहिँ विज्ञान र गणितमा हाम्रो प्रदेशको इन्डिकेटर अलिकति तल रह्यो धेरै तल त होइन अलिकति तल रहेको मैले देखेँ र हाम्रो आफ्नै अब्जर्भेसनमा पनि हामी विभिन्न ठाउँहरूमा जाने भ्रमणहरूमा पनि हाम्रा विद्यालयहरूमा कलेजहरूमा खास गरिकन गणित र विज्ञान को अध्यापनमा अलिक बढी जटिलता महसुस गरिरहेको हामी पायौँ विद्यालयहरूले कलेजहरूले हामीलाई त्यो गुनासो गरिराख्नु भएको मैले पाएँ त्यसले गर्दा पर्याप्त विषय शिक्षकको अभाव र भएका विषय शिक्षकहरूद्वारा पनि सही ढङ्गले विद्यार्थीले बुझ्ने गरी अध्यापन गराउन नसक्दा र हामीले सही ढङ्गले त्यसको कोर्स डिजाइन गर्न नसक्दा हामी गणितमा कमजोर रहेको मैले महसुस गर्दै आएको छु सही कुरा चाहिँ के हो भने म्याथमेटिक्स सबै विषयको चाहिँ सेन्ट्रल भागमा छ अथवा चाहिँ सबै विषयको चाहिँ यो ब्याकबोन हो यहाँबाट सबै विषयहरू अगाडि बढ्छन् त्यसो भएको हुनाले गणितको अध्ययनलाई यसको खोजलाई हामीले अगाडि बढाउन जरुरी छ र अब मेरो चाहिँ तपाईँहरू धेरै विज्ञ साथीहरूको विषयमा बस्दाखेरि मेरो अनुरोध कति मात्रै हो भने यसलाई चाहिँ सरल सहज बोधगम्य बनाउने चाहिँ तरिका के हो त्यसको म्याथोलोजी के हो यो चाहिँ कुरा गरिरहँदा मलाई चाहिँ आइन्स्टाइनको याद आउँछ आइन्स्टाइनले के भन्नुभएको छ भने तपाईँले यदि कसैलाई कुनै विषय चाहिँ सरल ढङ्गले बुझाउन सक्नुहुन्न भने तपाईँले बुझ्नु भएको छैन तपाईँले पनि इनफ बुझ्नु भएको छैन आइन्स्टाइनले यो भनेका छन् मैले सुन्छु नि दर्शन पढ्नेहरूले चाहिँ दर्शन एकदमै जटिल हो यो तिमीले बुझ्दैनौ भन्छ बुझाउन सक्दैन भने तिमीले बुझेकै छैन त्यस्तो भएको हुनाले बुझाउन सक्नुपर्छ सँगसँगै सिङ्गो नेपालको शिक्षाको विकास समृद्धि र प्रगतिका लागि एउटा माइल स्टोन चाहिँ बन्नेछ भन्ने मेरो अपेक्षा छ यो अपेक्षा सहित पुनः यो कन्फरेन्सको भव्य सफलताको शुभकामना गर्दै व्यक्त गर्ने मेरो भनाइ गर्छु धन्यवाद यो प्रोग्राममा यो प्रोग्रामको लागि आफ्नो सानो मन्तव्य राखिदिनु हुन र भोटम थ्याग राखिदिनु हुनको लागि हाम्रो म्यानेजमेन्ट सब कमिटी लोकल अर्गेनिक कमिटीको म्यानेजर सब कमिटी छ त्यसका कोअर्डिनेटर मिस्टर गोपाल प्रसाद आचार्य सरलाई म ग्यास राख्न चाहन्छु र यो जुन ग्रान्ड प्रोग्राम आज अर्गनाइज भएको छ यसको मैले यो चार दिनको यसको पूर्ण सफलताको पनि कामना गर्दछु र सबैले यो प्रोग्रामलाई इन्जोय गरौँ र यहाँहरूले यहाँ म स्थानीय कमिटीको मान्छे भएको हुनाले खास गरेर बाहिरबाट आउने साथीहरूलाई अलिकति केही एडजस्टमेन्टको केही समस्याहरू भइरहेको हुनसक्छ त्यस्तो भयो भने हामी सकेसम्म तयार छौँ हामी रात दिन तिन दिनसम्म हामी टोटली यहीँ बस्नेछौँ हामी एक दुई घन्टा जान्छुकै हौँ प्रोग्राम हौँ तर सरहरूले महानुभावले हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामी सधैँभरि यहाँ रहिरहनेछौँ मैले यो पनि यहाँ समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अब टाइम पनि धेरै भइसकेको हुनाले हामीले अर्को कुरा के सल्लाह गर्दै पनि थियौँ भने जति हामी अब फेरि पछि भोलि बेलुका पनि हाम्रो एउटा कन्फरेन्स डिनर छ त्यहाँ पनि मैले यहाँहरू जो हाम्रो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक निमन्त्रणा पनि गर्दछु र त्यस पछाडि हाम्रो क्लोजिङको कार्यक्रम छ हाम्रा छुटेका मन्त्रीहरूलाई हामीले त्यहाँ एडजस्ट गर्दै पनि जानेछौँ प्राविधिक कारण यस्तो भइरहेको छ यहाँहरू सबैलाई मैले त्यो दुईवटा प्रोग्राममा पनि निमन्त्रणा गर्दै यहाँहरूको सहयोगी यात्रालाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट मेरा शब्दहरूलाई अन्त्य गर्न चाहन्छु धन्यवाद ओपनिङ सेसनको लाइमा आफ्नो क्लोजिङ रिमार्क राखिदिनु हुनको लागि म नेपाल गणित समाजका प्रेसिडेन्ट तथा यो अर्गनाइजिङ कमिटीका चेयरपर्सन पूर्व साइटिङ प्रोफेसर डाक्टर
चित्रात भट्टजीलाई म ध्यासमा निम्ताउँछु। नेपाल म्याथमेटिकल सोसाइटी भनेको हाम्रा प्राध्यापकहरूको नेपाल अधिराज्यभरि अथवा नेपालभन्दा बाहिर बसेका प्राध्यापकहरूको एउटा साझा संस्था हो। यो कुनै पोलिटिकल अर्गनाइजेसन होइन, यो प्रोफेसनल अर्गनाइजेसन हो। यो प्रोफेसनल अर्गनाइजेसनले म्याथमेटिक्सका प्रत्येक विधामा काम गर्ने प्राध्यापकहरू र यो म्याथमेटिक्सलाई चाहिँ अँगाल्दै आफ्नो क्यारियर मा अगाडि बढ्दै गरेका प्राध्यापकहरूको भविष्य र यसमा यसको चाहिँ के अरे म्याथमेटिक्सको चाहिँ बेटरमेन्टको लागि उहाँलाई रिसर्चको माध्यमबाट, टिचिङको माध्यमबाट, ट्रेनिङको माध्यमबाट उहाँलाई चाहिँ इन्गेज गर्दै उहाँहरूको चाहिँ म्याथमेटिक्सप्रतिको रुचिलाई जगाउँदै र त्यो उहाँले सिकेको ज्ञानलाई चाहिँ भोलिका दिनमा चाहिँ आफ्नो जुन कार्यक्षेत्रमा छ उहाँहरू काम गरिरहेको भएको छ त्यो कार्यक्षेत्रमा गएर उहाँले हाम्रो चाहिँ म्याथमेटिक्सको चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ म्याथमेटिक्सप्रति चाहिँ अभिरुचि जगाउने काम गर्नुको लागि यो सोसाइटीले चाहिँ के अरे काम गर्दै आइराखेको छ। र उपलका आदरणीय प्राध्यापकका मित्रहरूको एउटा ठुलो झुन्डले त्यसमा काम गर्ने 5-7 जना होला, तर सबैको हामी उहाँले सहयोग जुटाउनुभयो। ती म्याथमेटिक्सका चाहिँ फ्याकल्टीप्रति कि उहाँहरूले गरेको यो जुन अथक प्रयास आज देखिरहेको छ यो हलभित्र नेपालमा के अरे यो म्याथमेटिक्सको मैले इन्टरनेसनल कङ्ग्रेसहरू हेरेँ, नेसनल कन्फरेन्स इन्टरनेसनल कन्फरेन्स हेरेँ, आज म्याथमेटिक्सको इतिहासमा पहिलोचोटि आज यो इन्टरनेसनल कङ्ग्रेस र म्याथमेटिसियनको जुन भन्दा प्रकारको एउटा मिनी इभेन्टको रूपमा चाहिँ हामीले लिएका छौँ। हामी त्यत्रो राम्रो हिजो चाहिँ के अरे प्रेस कन्फरेन्स गरेर एउटा नयाँ थालनी गरेका छौँ जो इन्टरनेसनल के अरे कङ्ग्रेसमा चाहिँ त्यो थालनी इन्टरनेसनल कङ्ग्रेसमा जहाँ 5,000-7,000 विश्वका वैज्ञानिक म्याथमेटिसियनहरू आउँछन् त्यो प्रकारको एउटा सुरुवात जुन यो प्रदेशबाट यहाँको म्याथमेटिक्स कमिटीले गरेको छ। हृदयदेखि धन्यवाद दिन्छु। मसँग कुनै शब्द त्यसको चाहिँ उहाँलाई धन्यवाद दिने अर्को कुनै शब्द छैन। म अत्यन्त यहाँहरूप्रति नमन गर्न चाहन्छु, यहाँहरूको चाहिँ उच्च सम्मान गर्न चाहन्छु। यो कार्यक्रमलाई सफल पार्नुको लागि लोकल अर्गनाइजिङ कमिटीका सम्पूर्ण सहमानहरूलाई, त्यसपछि आज यो हल भित्र हेर्नुलाई यत्रो चाहिँ हाम्रा सहयोगी हातहरू यहाँ चाहिँ जो हामीले हेर्न पायौँ, बडो कति राम्रो के अरे यो हल सजिएको छ। उहाँहरूको सानो कन्ट्रिब्युसनले आज यो कार्यक्रम सफल भएको छ र म बुटवल सिटीका प्रत्येक सङ्घ संस्था के अरे विश्वविद्यालय क्याम्पसहरू र अन्य बिजनेस कम्युनिटी र सम्पूर्णलाई सहयोगी हातहरूप्रति नेपाल म्याथमेटिकल सोसाइटी र हाम्रो लोकल अर्गनाइजिङ कमिटीका तर्फबाट पनि म यहाँलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा हामी म्याथमेटिक्स कम्युनिटी च्याप्टर गठाउँदैछ र त्यो च्याप्टरले फेरि पनि आयो फेरि एकचोटि म स्पेसियली के अरे स्टेज दिएर भन्छु मन्त्रीजीको जुन इच्छा चाहना छ म्याथमेटिक्सलाई जबसम्म म्याथमेटिक्स राम्रो हुँदैन त्यो तबसम्म चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ भन्ने उहाँले जे कुरा बुझ्नु भएको छ, तर त्यो कुरालाई उहाँको साथ गर्दै उहाँको भनाइलाई हृदयङ्गम गर्दै हामी अगाडि बढौँ भन्ने शुभकामना पनि दिँदै आजको यो सभ्य र भव्य कार्यक्रमलाई बडो व्यवस्थित बडो राम्रो ढङ्गले सम्पन्न गर्न जुन अहम भूमिका खेल्ने विभिन्न स्टेक होल्डर्सहरूलाई पुनः एकचोटि धन्यवाद दिँदै यो कार्यक्रम आजको इनागुरल प्रोग्राम यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार। आज छ र भोलि पनि छ। आज चाहिँ पहिलो प्लेटक प्रोफेसर डाक्टर भदमान तुलाजा सरले दिनुहुन्छ र द मोस्ट युजबल म्याथमेटिकल फर्मुला एन्ड इभर्सको बारेमा भदमान सरले अब कन्टिन्यू गर्नुहुन्छ। त्यसपछि हामी लन्च ब्रेकमा जान्छौँ, त्यहाँ रजिस्ट्रेसन छुट्नु भएको छ अरू त्यति बेला गर्नुहुन्छ र आफ्नो नेक्स्ट सेसन प्यानल सेसन भएपछि हामीसित त्यहाँ सबै बुकलेटमा सबै लेखेको छ ब्याङ्क विथ 1 र ब्याङ्क विथ 2 छ प्यानल सेसन। त्यो पछि हाम्रो साइन्टिफिक सेसन 1 र 2 सुरु हुन्छ 12:20 त्यसमा सरहरूले आफ्नो फाइलहरू दिनुहोला। ब्याङ्क विथ 1 र ब्याङ्क विथ 2 सरहरूलाई पार्टिसिपेन्टलाई आफ्नो इन्ट्रेस्ट अनुसार गरिदिनुहोला र अगाडि बढ्नुहोला भन्ने आग्रह गर्दै यो प्रोग्राम सञ्चालनको दौरानमा हामी सञ्चालक द्वय दिनेश पन्ती सर र म स्वयं जीवन काफेको तर्फबाट केही कमी कमजोरी भएको छ भने क्षमायाचार गर्दै म यहाँ आज बुझाउँछु र भगवान् सरले अब सबै कुरा कन्टिन्यू गर्नुहुनेछ। There are two formulas given by error here, or here. This one is which I have shown. In my plot is minus here, here it is written as minus 1, which is same. And this the formula I have already shown. These are very two formulas by error, which change. So the most beautiful mathematical formula ever is this formula, written in a mathematical way rather than in my clock way. So e to the power I pi plus 1 is equal to 0.
So let me talk about the symbols in this most beautiful method of going by ever. How was it formed? So, Ellis identity, he lists three symbols, special symbols over here. E, I, I with two basic numbers, 0 and 1. Very simple one. And this is our Yana Valley. So I'm looking at a bigger picture of it. So this is actually the solution of this very simple equation. E to the power of x is equal to minus 1. That is e to the power of x, if you draw it up, graph will go like this. But its value is minus 1. We have to find the value of x for which e to the power of x will be minus. At the time you want it to have it. So we can see, but the PowerPoint is there. Everybody can copy and see how the most beautiful formula ever was created by Taylor with the help of other mathematicians. Okay, thank you very much. It is a pleasure for us, from the part of the organizing committee and from the part of the society, to have you here, sir. Thank you very much, sir. Sir, this is a mathematics workshop or a seminar program for the Masamani Asan. Sampuna, Dada Gutta Kuvata, Athana K. Manaya, like Sankari Marathi, you know, Gulagi Mele, Omni Orels are like. हार्दिक अनुरोध गर्दछु फर्स्ट स्टेप एजुकेसन कन्सल्टेन्सी अमित पौडेल सर हाम्रो माननीय गुरुवर्ग गोपाल सर र तुलसी सरलाई म हृदयदेखि नै धन्यवाद तर्पण चाहन्छु र यस्ता कार्यक्रमहरू फेरि पनि बुटवलमा भइराखोस् र यस कार्यक्रमलाई सफलता पुगाउनको लागि फेरि पनि तपाईँहरूले फर्स्ट स्टेप एजुकेसन कन्सल्टेन्सीलाई सम्झिनुहुन्छ भन्दै आफ्नो दुई सय टक्राउँछु धन्यवाद थ्याङ्क यू तपाईँहरू मन्तव्यहरू सँगैमा राख्नको लागि राष्ट्रिय परीक्षा बोर्ड नेपालका डेप्युटी कन्ट्रोलर आदरणीय सुभाष पन्त सरलाई हार्दिक अनुरोध गर्दछु गणित विषयमा वर्तमान अवस्थामा देखिएका विभिन्न खालका चुनौतीहरू अथवा विभिन्न नयाँ इस्युहरू र यसलाई अगाडि बढाउन यसको एप्लिकेसनमा अझ परिश्रम अझ उन्नयनका लागि जुन गणित सम्मेलन यो गणित समाज नेपालले आयोजना गर्यो त्यो आफैमा सराहनीय प्रशंसनीय र एउटा माइल स्टोनको रूपमा रहनेछ भन्ने मलाई विश्वास लागेको छ र अन्तमा फेरि पनि यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको र यसको समापन समारोहमा आफू उपस्थित हुनु भएकोमा गर्वानुमति अनुमति गर्दै र यस्ता कार्यक्रमहरू आगामी दिनमा अझै धेरै रूपमा सञ्चालन हुनेछन् र यसले म आफू आबद्ध रहेको राष्ट्रिय परीक्षा बोर्ड जस्तै मुलुकको माध्यमिक शिक्षाको माथिल्लो तहको अन्तिम परीक्षाको रूपमा कक्षा 11-12 परीक्षा सञ्चालन गर्छ र त्यसमा पनि यो विषय एउटा मुख्य विषयको रूपमा रहेको हुँदा हाम्रो त्यस संस्थाका लागि र त्यो विषयका लागि पनि यो सम्मेलन कोसी ढुङ्गा जागृत हुनेछ र त्यसले फर्दर इस्युहरू अथवा नयाँ चिजहरू प्रदान गर्न सक्नेछ भन्ने मैले आशा लिएको छु र अन्तमा आयोजकज्यूप्रति हार्दिक नमन गर्दै र यसको सफलताको कामना गर्दै सबैप्रति हृदयदेखि हृदयको अन्तर्पुञ्जदेखि मैले एउटा फरक खालको एउटा प्रसङ्ग उठाउन खोजिरहेको छु हामीसँग यहाँ पाल्नुभएका सहप्राध्यापक डाक्टर एकरत्न आचार्य सर जसले गणितसँग सम्बन्धित तिनवटा कृतिहरू प्रकाशित गर्नुभएको छ र आजको यो पावन अवसरमा उहाँले नेपाल म्याथमेटिकल सोसाइटीलाई ती तिनवटा बुकहरू आफूले हस्तान्तरण गर्न इच्छा व्यक्त गर्नुभएको छ सरलाई अगाडि आएर ती कृतिहरू हाम्रो प्रमुख अतिथिको माध्यमद्वारा नेपाल म्याथमेटिकल सोसाइटीलाई हस्तान्तरण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु एकरत्न आचार्य सर ती कृतिहरू सबै मन्तव्यको लागि हामीसँग हाम्रा क्षेत्र नम्बर 4 वालिङ
सरी प्रदेश नम्बर चार वाले नगरपालिकाका नगर प्रमुख आदरणीय दिलीप प्रताप खाँडको उपस्थिति स्तुत्य छ, गरिमामय छ। उहाँलाई मैले आफ्नो अमूल्य मन्तव्यहरूको निम्ति व्यासमा हार्दिक हार्दिक अनुरोध गर्छु। गणित दुब्लाउँदै गएको छ। मलाई लाग्छ केही वर्ष अगाडि गणित पढ्नको लागि लाइन लाग्थ्यो, एडमिसन पाइन्थ्यो। अहिले धेरै प्रोफेसरहरूलाई बेरोजगार त बनाउँदैन, कतै गणितका विद्यार्थीहरू स्रोत ती विद्यार्थीहरू अनुपलब्ध त हुँदैन, एउटा चिन्ताको विषय छ। र मलाई लाग्छ गणितलाई जसरी निरस विषयको रूपमा चित्रण गरिएको छ, गणितको उपाधेयताप्रति मान्छेलाई व्यवस्था गराइएको छ, यो धेरै थोरै हाम्रो पनि कमजोरी छ। म प्रोफेसर महोदय जसले विश्वविद्यालयका पाठ्यक्रमहरू बनाउनुहुन्छ, आज मौजुद हुनुहुन्छ आदरणीय गुरुहरू, जसले कक्षा एकदेखि एक दुई तिन भन्न सिकाउनेदेखि लिएर मास्टर लेभल रिसर्च लेभलसम्मका पाठ्यक्रम र पाठ्य पुस्तक बनाउनुहुन्छ, अब अलिकति सक्नै पर्छ। हामीले गणितलाई निरस होइन सङ्गीत भरौँ। गणित एउटा यस्तो विषय हो जो मान्छेको मेरुदण्ड हो, त्यो गणितले भिजन दिन्छ, त्यो गणितले मिसन दिन्छ, र त्यो गणितले गोल दिन्छ, समाधान दिन्छ। त्यसो यो एउटा यति इम्पोर्टेन्ट विषय छ जुन विषयमा म त एउटा साधारण विद्यार्थी हो, जति व्याख्या गर्न आनन्द लाग्छ र हजुरहरूसँग म उद्घाटनदेखि म सँगै बस्ने चाहना थियो, म पाइनँ, म यसको लागि क्षमा प्रार्थी छु। आज बिहान पनि म केही सरहरूको चाहिँ विचारको धेरै आनन्द लागेको छ, भित्री छ, गहिरो छ, त्यहाँभित्र हाम्रो दिमागलाई भाइब्रेट गर्छ, ठुलो भाइब्रेट हो जो निश्चल छ, नृत्य प्राय हुन सक्छ। यसलाई त्यो हरेक विद्यार्थीलाई आकर्षण गरौँ। र अब अर्को अर्को जमानामा हजुरहरूले यस्ता टेक्स्ट बुकहरू यस्ता पाठ्य पुस्तक पाठ्यक्रम र पाठ्य पुस्तकको विकास होस्, हरेक मान्छे गणित पढ्न चाहोस् र त्यहाँ चाहिँ अझ अझ यस्तो आओस्, मन्त्रीज्यूहरूले तोक लाउँदाखेरि पनि त्यो तोकको आधारमा एडमिसन नपाओस्, त्यो खालको अवस्था सिर्जना गर्नुपर्छ। म हाम्रो पूज्य प्रोफेसरहरूसँग म अनुरोध गर्दै म यहाँ समयको पाबन्दीले म बोल्न त अझै मन थियो, दर्शन म्याथमेटिक्स र दर्शनको बारेमा बोल्न मन थियो, तर हामीसँग समय छैन। म अर्को पटक हजुरहरूको यो जुन सातौँ छ आठौँ नेसनल कन्फरेन्स वालिङमा होस्, हजुरहरूलाई हाम्रो वालिङमा निम्ति गर्न चाहन्छु। छोटो वालिङमा पनि हामी तपाईँलाई युनिक ठाउँमा यो सहर बजारभन्दा टाढा अत्यन्त रमणीय ठाउँमा हजुरहरूलाई ल्याउन चाहन्छु। म यही हजुरहरूसित अनुरोध गर्दै बिदा हुन चाहन्छु, धन्यवाद। हामीले हाम्रा थुप्रै सहयोगी हातहरू जसले खास गरेर सेन्ट्रल डिपार्टमेन्ट अफ म्याथमेटिक्स नेपाल म्याथमेटिकल सोसाइटीले आयोजना गरेको यो कार्यक्रममा सेन्ट्रल डिपार्टमेन्ट अफ म्याथमेटिक्स, त्यसपछि नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, बौद्ध युनिभर्सिटी र सामाजिक विकास मन्त्रालय, त्यसमध्ये स्थानीय स्तरमा हामीसँग निरन्तर रूपमा टच भएर हामीलाई इन्सपायर गर्ने सामाजिक विकास मन्त्रीहरूले हामीसँग हुनुहुन्छ। यही विभिन्न संस्थाहरूले हामीलाई सहयोग गरेको कारणले मात्रै हामी यहाँसम्म आएका हौँ र यी सम्पूर्ण सहयोगी हातहरूलाई सानो मायाको चिनौँ या सम्मानपत्र भनौँ, सम्मानपत्र व्यक्त गर्ने कार्यक्रम रहेको छ। त्यस निम्ति मैले यो कार्यक्रमलाई अगाडि बढाउनको लागि तुलसी चारपटा सरलाई हार्दिक अनुरोध गर्दछु। तुलसी सर, मैले भनिहालेँ हामीलाई यो एउटा प्रपोजल बनाइरहँदा कहाँबाट स्टार्ट गर्ने भन्ने हामीमा विविधता थियो र हामी स्टार्ट गर्ने क्रममा जुन ठाउँमा पुग्यौँ प्रपोजल राख्नको लागि प्रपोजल दिनको लागि, त्यो ठाउँ नै हाम्रो सबभन्दा पहिलो हौसलाको एउटा खुड्किला बन्यो
हामीलाई एउटा सबभन्दा ठूलो सुरुवाती र हामीलाई एउटा ऊर्जा त्यो पैदा भयो र हामी यो कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ र यहाँ मैले यसरी बोलाइरहँदा प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयबाट आदरणीय मन्त्रीज्यूले हामीलाई जुन एउटा हौसला प्रदान गर्नुभयो र हामीले उहाँलाई भेट्न नपाउँदा पनि प्रपोजल उहाँको लेभलमा राखेर हिँडेका थियौँ ल यो साथीहरूलाई बोलाउनुहोस् भनेर चाहिँ मन्त्रीजीले भनेकै टाइममा ठ्याक्कै हामी ढोकामा पुग्दा मैले फोनै गर्न भनेको थिएँ तपाईँहरू आइपुग्नु हो भनेर जुन एउटा सम्मानका साथमा हामीले पहिलो स्टेपिङमा हामीलाई यति ठुलो ऊर्जा प्रदान गरिदिनु भयो त्यो ऊर्जा नै यो सफलताको का एउटा कडी हो र त्यहाँबाट चाहिँ यो सफलता सुरु भएको छ भन्दै मैले सामाजिक विकास मन्त्री आदरणीय सुदर्शन बरालज्यूलाई यो नेपाल म्याथमेटिकल सोसाइटीको तर्फबाट सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनुको लागि नेपाल म्याथमेटिकल सोसाइटीका केन्द्रीय सभापति आदरणीय प्रोफेसर डॉक्टर क्षेत्राय प्रसाद समाई म यहाँ उपस्थित फर्स्ट स्टेप एजुकेसन कन्सिस्टेन्सी बुटोलका प्रोभाइडर अमित पौड्यालज्यूलाई उहाँले ठुलो सहयोग गरिरहेको छ हामीलाई 175 ब्याग दिएर कन्ट्रिब्युट गर्नुभएको छ सहयोग गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद छ यो प्रभाव यो प्रशंसापत्र ग्रहण गरिदिनुमा हार्दिक अनुरोध ग्रहण गरिदिनुको लागि नेपाल म्याथमेटिकल सोसाइटीका केन्द्रीय सभापति आदरणीय प्रोफेसर डाक्टर क्षेत्रराज भट्टज्यूलाई काठमाडौँमा लगेर दिनको लागि म अनुरोध गर्दछु र ग्रहण गरिदिनु युनिभर्सिटी ग्रान्ट्स कमिसन काठमाडौँबाट पनि हामीलाई केही सहयोग हुन्छ भन्ने आश्वासन भएको छ त्यसै बापत हामी यो सम्मानपत्र प्रदान गर्न गइरहेका छौँ व्यावसन रूपन्देहीलाई पनि हामी सम्मान गर्न चाहन्छौँ उहाँहरूको पनि ठुलो सहयोग भएको छ व्यावसन रूपन्देहीको तर्फबाट मधुप्रसाद विवालीजीलाई यो सम्मान ग्रहण गरिदिनुको म हार्दिक अनुरोध गरेँ ईशान रूपन्देहीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ यो सम्मान ग्रहण गरिदिनुको लागि ईशान रूपन्देहीका वरिष्ठ उपाध्यक्ष आदरणीय दिनेश प्रसादज्यूलाई म यहाँ नै चाहन्छु रूपन्देही बुक्स एन्ड स्टेसनर्सबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ यो सम्मान ग्रहण गरिदिनुको लागि रूपन्देही बुक्स स्टेसनर्सलाई म हार्दिक निवेदन गर्न चाहन्छु त्यसरी दिपोडीबाट सहयोग प्राप्त भएको छ दिपोडी प्रतिनिधि हेलन मानन्द सरलाई यो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गरेँ त्यसरी हेरवा बहुमुटी नेपर्सबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ र यो सम्मान ग्रहण गरिदिनुको लागि भैरव बहुमुखी नेपर्सका साहेब नेपर्स सरलाई म यहाँ निम्त्याउँछु मणिकुन्द कलेजबाट सहयोग प्राप्त भएको छ मणिकुन्द कलेज त्यसरी सफल युनिफर्मका प्रोभाइड रवि तामाङलाई बुटवल साई साहसका प्रोभाइड आदरणीय गोपाल प्रसादज्यूलाई सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गरेँ न्यू होराइजन कलेज तिलोतमाबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ र न्यू होराइजन कलेजको तर्फबाट सर आफैले हुनुहुन्छ गोपाल आचार्यज्यूलाई यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गरेँ मास इन्टरनेसनल कलेजबाट पनि सहयोग प्राप्त भएको छ उहाँ भएको छैन यो हामी पठाउँछ ग्यालेक्सी स्टुडेन्ट्स सेन्टरबाट सहयोग प्राप्त भएको छ राजु गार्कीसँग म यहाँ निम्त्याउँछु जलपिन एजुकेसन कन्सल्टेन्सीबाट हामीलाई सहयोग प्राप्त भएको छ र सुरेन्द्र जोशीसँग म सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु स्काई इन्टरनेसनल कलेजबाट हामीलाई सहयोग प्राप्त भएको छ स्काई इन्टरनेसनल कलेजका प्रिन्सिपल सञ्जीव भण्डारीज्यूलाई यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु हामीलाई 8 नेसनल कन्फरेन्सको निम्त दिनुहुने हाम्रा ऊर्जावान व्यक्तित्व प्रदेश नम्बर 4 ऊर्जाशील व्यक्तित्व वालिङ नगरपालिकाका नगर सरकार प्रमुख जसले हामीलाई यो 5 रहेर पनि 5 कार्यक्रममा पनि चिन्ता राखेर सहयोग गर्नुभएको छ आदरणीय मेयर दिलीप प्रताप खाँडज्यूलाई यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र यहाँको हौसलाप्रति हामी सधैँ हामी एकदम नमन गर्नेछौँ यहाँलाई कहिले पनि हामी बिर्सिनेछौँ
Oxford Academy by Sai Prata Vimsa, Oxford Academy at the Eastern Area. This was also like you, Samantha. Visa Pusa Saman, this is the GCD like my attention. This is the sign dressing up. Development make Batman Sai Prata Vimsa. Namaste Academy Vata and Sai Prata Vimsa. Namaste Academy Vata Patindi Adimuna and Matikunu. Says that Professor Pedro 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 Principal Adaria Lachmana Aryan Samai Saman Lagimaya Nelso Buddha Public Secondary School Rudrapur Principal Principal Onunsa Abraham Powell Samai Yosaman Lagimana Tisane Sai International Yogato and Lasai Prato Vibus Saman Gardinuna Madigan Lugadusu Shadet Books Batasai Prato Vibus Saman Garud Gardinuna Madigan Tisane Sitafna Nagarpalika Batavila Sai Prato Vibus Nagarpalika Patiguna Sara International College of IT and Aviation Google Bata Amilai Sai Prato Vibus Aluk Batraji like Monday Telsu Magnet Musa Provide Adelaide Saman Gardinuna Madigan Lugadusu Apple Education Academy provider, Missy Busalai, Saman, Dinagrani Mati Gondogu. Ananda Purus, Kilatama. का प्रोप्राइटर अथवा प्रतिनिधि जुलाई म समान्तरण गर्नको लागि हार्दिक अनुरोध गरे मिशन डेभलपमेन्ट बैंक लिमिटेड का म्यानेजर प्रतिनिधि ज्यू कोही हुनुहुन्छ भने समान्तरण गर्नको लागि हार्दिक अनुरोध गरे सैना मैना नगरपालिका आज उपस्थित हुनुहुन्छ हामी पुर्याउने छौ ग्लोरियस कलेज का प्रिन्सिपल आदरणीय पुष्प गिरी ज्यूलाई समानको लागि म हार्दिक अनुरोध आमन्त्रण गर्न चाहन्छु This is a glory boarding school. On the back, sir. Yes, sir. Yes, sir. Sai Global Academy, Vairavata. Pratik Jaiswal, sir. Saman Grand Gardino, the Vati Gardino, the Apex School. Pro Dipak Gautam sir lai ma hardik aamantran garne scholars of boarding school ka principal babar bandhari ji lai ma hardik aamantran garne chahe siddhartha secondary school tilakam sir ka adariya sorry sir aun babu sir scholars of bana siddhartha secondary school tilakam sir ka sahaprachary adariya ramesh prasad प्रतिनिधि जुलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु समागमको लागि बृहस्पति कलेज भैरवका प्र अथवा प्रतिनिधि जुलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु समागमको लागि
मेरा त्रुटिहरुबाट अथवा हामीले अर्गनाइजेसन कमिटीको तर्फबाट गरिरहेका केही कमी कमजोरी रहेको भए हामी यसलाई सच्याउने र अब आउने दिनहरूमा नदोहोर्याउने प्रतिबद्धताका साथ पनि हामी अगाडि बढ्न चाहन्छौँ। यहाँले त्यो हौसला ऊर्जा प्रदान गरिदिनुहुनेछ भन्ने पनि मलाई आशा छ। यति भन्दै यो कार्यक्रमलाई फेरि अब फर्मल कार्यक्रम अगाडि बढाइदिनुको लागि म कार्यक्रम सञ्चालक आदरणीय गोपाल प्रसाद आचार्यज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरू माझबाट म कुछ सुसा साथबाट पनि एकछिन भोजन पर्ने अनुमति चाहन्छु। धन्यवाद। यस कार्यक्रमका अध्यक्ष आदरणीय प्रोफेसर डाक्टर क्षेत्रराज भट्टसरलाई हार्दिक आमन्त्रण गर्दछु। यो नबुझिदिनु होला, उहाँले समापन गर्न आउनु भएको छ, किनभने हामी मन्त्रीजीको वक्तव्यभन्दा अगाडि नै छौँ, उहाँको मन्तव्यभन्दा अगाडि नै छौँ। र यो गतिविधिलाई सञ्चालन गर्ने एउटा अर्गनाइज एउटा स्थान बनाइदिने त्यो कसरी सम्भावना हुनसक्छ, के गर्न सकिन्छ, त्यस सन्दर्भमा आफ्नो कुराहरू राख्ने र त्यो गठन प्रक्रिया पनि अगाडि बढाउनको लागि मैले प्रोफेसर डाक्टर क्षेत्रराज भट्टसरलाई हार्दिक आमन्त्रण गर्दछु। देश फेडरल स्ट्रक्चरमा गइसकेको कारणले गर्दाखेरि सातवटै प्रदेशमा चाहिँ तदर्थ रूपमा चाहिँ अहिलेको प्रादेशिक के अरे च्याप्टर गठन गर्ने भन्ने हाम्रो चाहिँ नेपाल ग्रीन समाजको कमिटीले निर्णय गरेको छ। तदनुरूप हाम्रा प्रदेश नम्बर एक, प्रदेश नम्बर तिन, प्रदेश नम्बर चार, प्रदेश नम्बर सातमा चाहिँ हाम्रो के अरे यसको च्याप्टर गठन भइसकेको अवस्था छ। र आज हामी यो कन्फरेन्सको समापन गर्दै गर्दाखेरि चाहिँ हाम्रो नेपाल म्याथमेटिकल सोसाइटीको एउटा उद्देश्य के थियो भन्दाखेरि हामी हाम्रो जुन रिसर्च एक्टिभिटी सँगसँगै अब प्रदेशका प्राध्यापकका प्राध्यापकहरूलाई अहम जिम्मेवारी हामीले सुम्पिनुपर्छ र त्यो प्रादेशिक जुन कमिटी हुन्छ त्यो कमिटीले चाहिँ अब प्रदेश सरकारसँग नजिकमा बसेर स्थानीय सरकारसँग नजिकमा बसेर भोलिका दिनमा गणितको क्षेत्रमा चाहे त्यो करिकुलम डेभलप गर्ने कुरा होस्, करिकुलम इम्प्लिमेन्ट गर्ने कुरा होस्, चाहे ट्रेनिङको कुरा होस्, चाहे त्यो रिसर्चका कुरा हुन् र हाम्रो लोकल गभर्मेन्टलाई चाहिँ चाहिने, प्रादेशिक गभर्मेन्टलाई चाहिने म्याथमेटिक्ससँग रिलेटेड सानो अथवा ठुलो रिसर्चलाई चाहिँ टेवा पुग्ने गरी र त्यो हाम्रो लोकल गभर्मेन्ट र प्रादेशिक गभर्मेन्टलाई चाहिँ सहयोग पुग्ने गरी गणितको क्षेत्रमा के गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै यो कमिटीलाई हामी फङ्सनल रूपमा ल्याउन नेपाली समाजले आफ्नो विधानमा सुधार गर्ने क्रममा छ। म यो यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावलाई जानकारी गराउन चाहन्छु। केही नभए पनि सरहरूको चाहिँ एउटा युनानिमसली पाँचजनाको एउटा कमिटीको आज घोषणा गर्ने र त्यसपछि जुन मेन पाँचवटा पदाधिकारी भनौँ, पाँचवटा पदाधिकारीको चाहिँ आज घोषणा गर्ने, किनकि हाम्रो माननीय मन्त्रीज्यू आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूको अस्तिको उहाँ अस्ति जुन प्रकारले उहाँले म्याथमेटिक्सको सन्दर्भमा म्याथमेटिक्सको महत्त्वको बारेमा उहाँले आफ्ना सार्वजनिक कुराहरू राख्नुभयो त्यसले पनि हाम्रो हृदय छोएको छ, गणितज्ञहरूको मुटु छोएको छ। हामी नन म्याथमेटिसियनले जब यसरी म्याथमेटिक्सप्रति अभिरुचि देखाएको बेला म्याथमेटिसियनले चाहिँ झन् बढी अभिरुचि देखाउनु पर्ने जिम्मेवारी हाम्रो काममा आएको कुरा हामी स्मरण गर्न चाहन्छौँ। र आज पुनः हाम्रो चाहिँ वालिम नगरपालिकाको आदरणीय मेयर साहबले उहाँ म्याथमेटिक्स ब्याकग्राउन्डको म्याथमेटिक्सको विद्यार्थी हो र उहाँसँग परिचय हुँदा हामी सम्पूर्ण म्याथमेटिक्स कम्युनिटी अत्यन्त गौरवान्वित भएको छ। र उहाँले आज जुन म्याथमेटिक्सको विद्यार्थीले हामी म्याथमेटिक्स प्रोफेसनमा लागेका मान्छेहरू भन्दा उहाँले म्याथमेटिक्सको चाहिँ सन्दर्भमा जसरी उहाँले पुरा म्याथमेटिक्सको विषयको करिकुलम रिसर्च र म्याथमेटिक्सका प्राध्यापकहरूले वहन गर्नुपर्ने जिम्मेवारी, म्याथमेटिक्स चाहिँ सरलीकृत बनाउने र यसको अझै क्लासरुम एक्टिभिटीमा प्राध्यापकहरूले अझै पनि त्यो प्रकारले विद्यार्थीलाई चाहिँ रियल म्याथमेटिक्सको फ्लेभर दिन नसकेको कुरादेखि लिएर रिसर्चका कुराहरू जुन उहाँले भन्नुभयो त्यो उहाँको त्यो हाइली मोटिभेटिभ जुन स्पिच उहाँले रिमार्क्स यहाँ राख्नुभयो र उहाँले हामीहरूलाई नेक्स्ट एट नेसनल कन्फरेन्सको चाहिँ म नियुक्त दिन्छु भन्ने उहाँले जुन
आज यहाँ घोषणा गर्नुभएको छ यसले थप हामी अझ हाम्रो हामीमाथि च्यालेन्ज यो चुनौती आएको छ उहाँले त्यो भनेको कुराको अब चुनौती यो सिन्समा भन्दैछु कि हामी वाले नगरपालिका र त्यो क्षेत्र त्यो जिल्लालाई म्याथमेटिक्सको कस्तो एजुकेसन हुनुपर्छ कस्तो के अरे म्याथमेटिक्स पढाउनु म्याथमेटिक्सको करिकुला बनाउनुपर्छ यावत कुराहरूलाई अब हामीले भोलिका दिनमा एड्रेस गर्नुपर्ने च्यालेन्ज हामीसँग छ आज 500 जनाको एउटा कमिटी सरहरूको ले सर्वसम्मत रूपमा चाहिँ मलाई नाम दिनुभएको छ त्यो 5 जनाको समितिको के अरे म यहाँ नाम उच्चारण यो के अरे चयन भएको कुरा म यहाँहरू सम्पूर्ण आदरणीय प्रमुख अतिथिजी विशेष अतिथिजी लगायतका सम्पूर्ण अतिथिजी र सम्पूर्ण म्याथमेटिक्सका सहभागी प्राध्यापकज्यूहरूको अगाडि यो के अरे चयन भएको 5 जनाको नाम घोषणा गर्ने म अनुमति चाहन्छु र सर्वप्रथम सभापतिमा चयन हुनुभएका श्री शेषराज भट्टराई सर उहाँ उपाध्यक्ष हुनुहुन्छ भैरवा बहुमुखी क्याम्पस म शेषराज भट्टराई सरलाई मञ्चमा के अरे आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी उपसभापतिमा तुलसी प्रसाद सापकोटा सरलाई मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै सचिवमा श्री गोपाल आचार्य सरलाई यो प्यासमा मञ्चमा उपस्थित भइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु सहसचिवमा श्री थानेश्वर भण्डारी सरलाई पनि यहाँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र कोषाध्यक्षमा पिताम्बर तिवारी सरलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो क्षेत्रका 5 जना अरू थुप्रो सरहरू सर म्याडमहरू यो क्षेत्रका थुप्रो विद्वान प्राध्यापकहरू हुनुहुन्छ तर उहाँहरू 5 जनालाई एक प्रकारले यहाँहरूले चाहिँ सर्वसम्मत चयन गर्नुभएको हुनाले म यी आदरणीय 5 जना प्राध्यापक मित्रहरूलाई यहाँहरू क्रमशः सभापति उपसभापति सचिव सहसचिव कोषाध्यक्ष पदमा यो भेला अथवा यहाँ लोकल प्राध्यापकका 5 नम्बर प्रदेशका प्राध्यापकहरूको तर्फबाट यहाँहरू 5 जनालाई चयन गर्नुभएको हुनाले म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई हार्दिक बधाई र सफल कार्यक्रमको शुभकामना गर्न चाहन्छु म आदरणीय आजका प्रमुख अतिथिज्यूलाई उहाँहरूलाई माला लगाएर स्वागत गरेको हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र साथै आजका विशेष अतिथि वाली नगरपालिका मेयर साहबलाई पनि मैले उहाँहरूलाई बधाई र शुभकामना दिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय अमरेन्द्र कुमार सिंह सरलाई स्थानीय नेतृत्व गरिरहनु भएको थियो र अब नेतृत्व परिवर्तन भएको छ उहाँलाई आफ्ना 2 शब्द राख्नको लागि हार्दिक अनुरोध गर्छु सबैलाई मेरो तर्फबाट धेरै धेरै बधाई र अगाडिको उत्तम उज्जवल र उत्कर्ष प्राप्त गर्ने गरी भविष्यको लागि म्याथमेटिक्सलाई एउटा नयाँ उचाइसम्म पुर्याउनको लागि धेरै धेरै शुभकामना म्याथ आज हाम्रो मेयर सरले पनि बोल्नुभयो शिक्षा मन्त्री सरले त हामीलाई धेरै नै वास्तवमा अति नै उत्साहित गरिदिनु भयो सुरुमा नै एउटा माहौल नै बनाइदिनु भयो हाम्रो प्रति र हामी त्यो बोझ त के भन्ने त्यसलाई तर त्यो हामीले अलिकति अहिलेसम्म जुन आफ्नो कर्तव्यको दायरा हो त्यसलाई अलिकति अब बढाउनु पर्ने रेन्ज भन्छ अहिले म्याथमेटिक्समा त्यो रेन्ज बढाउनु पर्ने देखिन्छ हामीले अहिलेसम्म त पढाउँदै आयौँ ल ठिक छ विद्यार्थी पास भयो त्यति मात्रै बुझिरहेको थियो तर एप्लिकेसन पार्ट हाम्रो अहिलेसम्म कमजोर रहेछ र यो एप्लिकेसनमा हाम्रो शिक्षा मन्त्रीज्यू अनि मेयर दिलीप प्रताप खान सरको बहुतै जोर भयो हाम्रो यो जति विद्वानहरू हुनुहुन्छ त्यो लाग्नु भएछ त्यसमा म पनि यहाँ बुटबल बस्दा बस्दै के बुझिरहेको थिएँ कि म्याथ हाम्रो वर्ल्डमा त अगाडि बढिरहेछ तर नेपालमा अगाडि बढिरहेको छैन तर यो कन्फरेन्सको दौरान
जान्न पाए कि हैन हाम्रो युवा कर्णधारहरु खास गरेर म नाम लिन चाहे श्रीराम खड्का सरसँग म बहुत प्रभावित भए उहाँहरु एकदम युवा हुनुहुन्छ र बहुत राम्रो उहाँहरुको एउटा प्रयास भइरहेछ धेरै रिसर्चहरु भइरहेछ र विद्यार्थी भाइहरु पनि यसमा अगाडि आउनु पर्छ बहुत प्रोत्साहित छन् हाम्रो विद्यार्थी भाइहरु कि हामीले एउटा नयाँ कुरा जान्न पायौँ एउटा नयाँ एंगल डेभलपमेन्ट भयो हाम्रोमा त्यसैले गर्दा अब यो बढ्ने नै छ त्यो मलाई पूर्ण विश्वास छ यसको बारेमा र यो नेसनल म्याथमेटिकल सोसाइटीले हामीलाई जो एउटा मौका दियो त्यसको लागि हामी धेरै धेरै आभारी छौँ र अगाडि पनि हामीले दिशा निर्देशन दिइराख्नु हुनेछ त्यसको लागि हामी उहाँहरूसँग माग गर्दैछौँ र यति भन्दै सम्पूर्णलाई सबैलाई धन्यवाद दिँदै हामीले जुन अहर्निस लाग हाम्रो कमिटीले जुन अहर्निस दिवारात्री खटेर लाग्नुभयो र कार्यक्रमलाई यहाँसम्म ल्याउनुभयो वास्तवमा एउटा मलाई भजनको एउटा लाइन आइराख्या छ करते हो तुम कन्हैया मेरा नाम हो रहा है प्रभु आपकी कृपा से सब काम हो रहा है त्यो यो वास्तवमा गर्ने उहाँ हो सम्पूर्ण म्याथमेटिक्स कर्मीहरूलाई मार्गनिर्देश गर्नको लागि हाम्रा आजका प्रमुख अतिथि माननीय मन्त्री सुदर्शन बरालजीलाई हार्दिक अनुरोध गर्दछु र मैले के विश्वास लिएको छु भने यो कार्यक्रमबाट सहभागी भएर आफ्नो कार्यक्षेत्रमा फर्कनेहरू यहाँ सबैलाई गणितको क्षेत्रमा नेपालको यो एकाडेमिक फिल्डमा एउटा सिडको रूपमा चाहिँ यहाँहरू जानुहुनेछ जहाँ जहाँ यहाँको कार्यक्षेत्र छ त्यहाँबाट यहाँहरूभन्दा पनि अझै मेधावी अझै प्रतिभावान गणितज्ञहरू जन्मनेछ त्यसरी जन्मन सक्यो भने जन्माउन सक्नुभयो भने मात्रै यहाँहरूको सार्थकता रहन्छ र यो कन्फरेन्सको पनि सार्थकता रहन्छ हामीले खालि एउटा रुटिनमा कन्फरेन्स गर्नुको मात्रै खास औचित्य छैन त्यसले हामीलाई केही रिजल्ट दिन सक्नुपर्दछ जसरी कि हामीले भन्ने गर्छौँ कि पोलिटिक्समा चाहिँ एउटा लिडरको चाहिँ अस्तपछि त्यसको रिटायरमेन्ट पछि त्योभन्दा क्षमतावान लिडर निस्कनु पर्दछ ऊभन्दा क्षमतावान लिडर निकाल्यो भने चाहिँ त्यो लिडर सफल त्यसले आफै कति गर्यो भन्ने भन्दा पनि आफ्नो सक्सेसर कसरी तयार गर्यो त्यसका आधारमा चाहिँ त्यसको सफलताको मापन गरिन्छ त्यस्तै यहाँहरू गणितज्ञहरू यहाँहरू आफैले कति अध्ययन गर्नुभयो कति बुझ्नुभयो यो त आफ्नो ठाउँमा छँदैछ त्यसभन्दा बढी यहाँहरूले कति बुझाउन सक्नुभयो र यहाँभन्दा बढी मेधावी प्रतिभावान छात्र छात्रा तयार हुन सक्नुपर्दछ यहाँहरूले यो कन्फरेन्सबाट त्यो प्रतिबद्धता गर्नुभएको छ त्यो नलेज प्राप्त गर्नुभएको छ भन्ने मेरो विश्वास विद्यालयमा कलेजमा र विभिन्न स्थानहरूमा यसरी चाहिँ हामीले म्याथमेटिक्सलाई लान सक्नुपर्दछ जस्तो लाग्छ र मलाई मैले देखेको चाहिँ मेरो अनुभवले बताएको कुरा चाहिँ के छ भने हामीले विद्यालय तहदेखि नै अथवा कलेज लेभलमा गइसकेपछि हाम्रो म्याथमेटिक्सलाई प्र्याक्टिकल कसरी गराउने यसका नयाँ नयाँ इनोभेसनहरू कसरी गर्ने भन्ने बारेमा यहाँहरूका अनुभवले यहाँहरूका रिसर्चले हाम्रो चाहिँ होल एजुकेसन सिस्टम निर्माण गर्ने सवालमा करिकुलम निर्माण गर्ने सवालमा त्यसले धेरै जसो हदसम्म निर्धारण गर्छ भन्ने मलाई लाग्छ र हामीले म्याथमेटिक्सलाई अघि मेयर साहबले पनि भन्नुभयो कि म्याथमेटिक्सलाई जो निरस विद्याको रूपमा अध्ययन गर्ने गरिन्छ यतापट्टि अरू भाषा साहित्यमा चाहिँ सबैभन्दा निरस र जटिल ग्रामरलाई लिइन्छ यतापट्टि आइसकेपछि म्याथमेटिक्स चाहिँ निरसको रूपमा रहेको हुन्छ त्यसलाई सरस र सरल कसरी बनाउने यो पनि यहाँहरूको हातमा छ र मलाई लाग्छ हामीले म्याथमेटिक्समा प्रयोग गर्नुपर्ने इमेजिनेसन जो हो हामी त्यहाँ कहीँ न कहीँ चुकेका छौँ हामीले हाम्रो स्टुडेन्टलाई चाहिँ इमेजिन गरेर लगाउने हामीले चाहिँ फर्मुला भोक्न लगाउने हिसाब सार्न लगाउने होइन कि त्यो हिसाब पछाडि रहेको चाहिँ इमेजिनेसन त्यस कारण आइन्स्टाइनले धेरैपटक भन्नुभएको छ इन्टेलिजेन्स भन्दा ठुलो चाहिँ इमेजिनेसन हो कसरी इमेजिन गर्छ यो इमेजिनले नै चाहिँ
पोस्ट र मान्छेले छुटाएको छ. प्रदेश सरकारको आफ्नो युनिभर्सिटी नहुन्छ, शिक्षा मन्त्रालयले गर्छ रिसर्च. रिसर्च गर्दा मन्त्रालय कर्मचारीले गरिदिने कि बाहिरबाट स्कलरहरू बोलाएर उनीहरू मार्फत चाहिँ रिसर्च गराउँछ भनेर मैले 8-9 मिनट रिसर्चको महत्त्व, सिङ्गापुरमा रिसर्चमा कति खर्च गर्छ, अमेरिकाले कति खर्च गर्छदेखि लिएर हाम्रो चाहिँ 0.002% रिसर्चको खर्च हुन्छ, त्यस कारणले हामी गुणा भएका हौँ भन्ने समेत व्याख्या गरेपछि बल्ल त्यो पास. रिसर्चको मान्छेले महत्त्वै छ. हाम्रो टियुले निकाल्छ नि एउटा रिसर्च पेपर, रिसर्चको लाइफ निकाल्दो रहेछ टियु. अनि तिनीहरूले बाहिर के गर्दो रहेछ भने ब्रेकडाउन गरेर 50,000, 60,000, 70,000, 1,00,000 भन्दा मुनि, 1,00,000 भन्दा मुनिमा कुनै रिसर्च हुँदैन. अनि उता डडेलधुरा बैतडी हाम्रो भट्ट सहर त त्यो 1,00,000 रिसर्च गर्नु त उहाँ टियुमा जानु भ्याउनु पनि भएन. जाँदा आउँदा प्रपोजल डिफेन्ड गर्दै त्यो 1,00,000 त्यसै सकिन्छ, अनि त्यो स्वीकृत हुनेकै होइन. गर्दा के रहेछन् भने त्यहीँ टुल्ने काम नपाएका प्रोफेसरहरूले प्रपोजल हाल्नु, अनि 50,000 पहिले झिकेर खाइदियो हाल्नु. अनि त्यो लेखामा आफै पढाएको विद्यार्थी छ, एकैपल्ट यो पास गर्नु बाबु भन्नु हस् सर भन्छ त्यो उसले पऱ्यो डिग्रीको थेसिस गाई उही बसिया हुन्छ बाबु त्यो मिलाउने यार त्यो गर है भने हुन्छ सर भन्छ. कुनै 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 आउटपुट आउने चाहिँ रिसर्च गरेको छैन टिम. मेरो आरोपै हो कुनै सिरियस काम भएकै छैन. कम्तीमा रिसर्च गर्ने हो भने 10 लाख 20 लाखको एउटा चाहिँ सब्जेक्ट छाने पो, अनि देशभरिबाट आउँछ मान्छे कम्पिटिसन गर्छ, अनि देशभरि रिसर्च गर्दा 10-15 लाख खर्च हुँदैन. यो प्रकारले चाहिँ हामी गुज्रेका छौँ. रिसर्च गर्ने यस्तो हाँसो लागेको गर्ने, नगर्ने भनेपछि गर्दैन भने यो समस्या छ. त्यस कारणले चाहिँ हामी त्यता हाम्रो प्रदेश सरकारतर्फबाट हाम्रो मन्त्रालयतर्फबाट हामी त्यहाँ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ. फर्स्ट स्टेजबाट रिसर्चमा अलिकति फोकस गरेर लाने, प्रायोरिटाइज गरेर लाने भन्नेमा हाम्रो प्रयत्न छ. यसमा पनि यहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ, यहाँहरूको फिडब्याक आउनेछ भन्ने मैले विश्वास लिएको छु. यति कुरा राख्दै म धेरै लामो समय नलिकेर यहाँहरू 4 दिनको मेहनतबाट थकित पनि हुनुहुन्छ. यहाँहरू सबैको व्यक्तिगत सुस्वास्थ्य, दीर्घायु र प्रगतिको समेत कामना गर्दै मेरो भनाइ अन्त्य गर्दछु. धन्यवाद. सामाजिक विकास मन्त्रालयको देशमा 5 लाई सानो मायाको चिन्ह हस्तान्तरण गर्नुको लागि आदरणीय अध्यक्ष डाक्टर क्षेत्रराज भट्ट सरलाई हार्दिक अनुरोध गर्दछु र मन्त्रीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु. प्रोफेसर डाक्टर प्रकाश श्री भद्राचार्य सरलाई पनि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु. प्रोफेसर डाक्टर पवन जैन सरलाई पनि आफ्नो स्टेजमा आमन्त्रण गर्न चाहन्छु. प्रोफेसर डाक्टर श्रीराम प्रकाश सरलाई पनि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु. लिड्स कलेजको श्री नामन्त्रण गर्न चाहन्छु. श्री नामन्त्रण गर्न चाहन्छु. गान्धी मालिका प्रिन्सिपल गोविन्द देवाली सरलाई पनि मैले श्रीमा नामन्त्रण गर्न चाहन्छु. त्यो तर्फबाट हामीले अहिलेसम्म यहाँलाई कस्तो हस्पिटालिटी दिन सक्यौँ, हाम्रो कमजोरीहरू के के रहे यहाँले त्यसलाई बुझ्नु होला, हामीले गर्न सकेका सकारात्मक कुराहरू केही छन् भने यहाँले त्यसलाई लिएर जानु होला र हामीलाई यसलाई मार्गदर्शन सकिनु होला मैले यो अपेक्षा गरिरहेको छु. र अब यो कार्यक्रमलाई विधिवत रूपमा समापन गर्नको लागि यो कार्यक्रमका अध्यक्ष नेपाल म्याथमेटिकल सोसाइटीका अध्यक्ष प्रोफेसर डाक्टर क्षेत्रराज भट्ट सरलाई हार्दिक आमन्त्रण गर्दछु. धन्यवाद र म बिदा हुन चाहन्छु. सर्वप्रथम आजको यो विशेष कार्यक्रममा म यहाँहरू सम्पूर्णलाई चाहिँ एकमुष्ट रूपमा हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको सहयोगको लागि म पुनः नेपाल समाजको तर्फबाट र यो लोकल अर्गनाइजिङ कमिटीको तर्फबाट पनि स्वयं म चाहिँ यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु. अब म्याथमेटिक्सप्रति अभिरुचि जगाउने त्यो विद्यार्थी भोलि त्यो विद्यार्थी देशको कर्णधार हो,
त्यो विद्यार्थी म्याथमेटिक्समा के कन्टिन्यू गर्न सक्छ त्यो भएको हुनाले अन्डरग्रेजुएट म्याथमेटिक्स कन्फरेन्स एउटा गर्नुपर्छ भन्ने हामीले धारणा बनाउँदैछौँ. त्यसको चाहिँ होस्ट म गरिदिनुको लागि म हाम्रा आजका विशेष अतिथिज्यू के अरे ग्वाली नगरपालिका प्रमुखज्यूलाई म अहिलेको लागि एउटा चाहिँ यो टेन्टेटिभ एउटा यो प्रस्तावित प्रस्ताव म यहाँसँग मैले चाहिँ अनुरोध गरेँ. यो प्रदेशको चाहिँ म्याथमेटिक्सको स्तर प्रकाशको लागि तपाईँहरू कुनै काम गर्नुहुन्छ भने गर्नुहोस्, हाम्रो सहयोग रहन्छ भन्ने प्रकारले उहाँहरूले सहयोग गर्नुभएको छ. आज यहाँ उपस्थित हुनुभएको छ ती सम्पूर्ण सहयोगी हातहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु. र प्रमुख अतिथिले प्रमुख के अरे कार्यक्रमको उद्घाटन पनि उहाँले गर्नुभयो, समापन पनि गर्नुभयो र आज एउटा प्रादेशिक कमिटीमा लाई उहाँले आज चाहिँ के अरे आशीर्वाद दिनुभएको छ, एउटा विश गर्नुभएको छ. तदनुरूप चाहिँ हाम्रो यो कमिटी आगामी दिनहरूमा काम गर्नेछ. म आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूप्रति पनि म हृदयदेखि सम्मान उच्च सम्मान व्यक्त गर्न चाहन्छु. र त्यसपछि यो सम्पूर्ण हाम्रो यो लोकल अर्गनाइजिङ कमिटी जो सरहरू अहोरात्र खट्नुभयो त्यसको मलाई कुन शब्दमा उहाँलाई धन्यवाद व्यक्त गर्ने मसँग शब्द छैन, नेपाल गरी समाजसँग शब्द छैन. र तदनुरूप उहाँ आज पुरस्कृत पनि हुनुभएको छ, यो प्रदेशको चाहिँ म्याथमेटिक्सको चाहिँ बाग्रो सम्हाल्ने चाहिँ एउटा जिम्मा उहाँले लिनुभएको छ. उहाँहरू आफ्नो उहाँहरूकोलाई हार्दिक बधाई दिँदै उहाँहरूको सफल कार्यकालको पनि मैले शुभकामना व्यक्त गर्न चाहन्छु. र उपस्थित सम्पूर्ण प्राध्यापक मित्रहरू विभिन्न ठाउँबाट यहाँ आउनुभएको छ, उहाँहरूको सक्रिय सहयोग र उहाँहरूले पेपरको पत्रमा प्रेजेन्ट गर्नुभयो, विभिन्न इन्ट्राक्टिभ फोरममा उहाँले हाम्रो यो तिन दिनको चार दिनको कार्यक्रममा सहभागी हुनुभयो, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु. र यहाँका लोकल मिडिया न्युज नेसनल मिडिया लोकल मिडिया आदरणीय पत्रकार मित्रहरूले पनि हाम्रो गैरको विषयलाई स्पेस दिनुभएको छ. केन्द्र के अरे राष्ट्रिय पत्रिकामा राष्ट्रिय टेलिभिजनमा र यहाँको लोकल टेलिभिजनमा पनि हाम्रा कुराहरू राखिदिने राखिदिनु भएकोमा म आदरणीय पत्रकार मित्रज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु. र यो हल प्रोभाइड गरेर हामीलाई यो कार्यक्रम सभ्य र भव्यताका साथ सम्पन्न गर्ने एभिन्यू परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै सबैलाई पनि एकचोटि फेरि पनि अन्तस्करण यो गरिब समाजको तर्फबाट नेपाली समाजको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम के समापन भएको घोषणा गर्दै म यहाँहरूबाट बिदा दिन चाहन्छु. हस्त, नमस्कार, धन्यवाद.